नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज 8/7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। समानुपातिक उम्मेदवारको सूचीमाथि आयोगद्वारा छानबिन। प्रतिनिधि सभातर्फ देखिएन त्रुटि, प्रदेशतर्फ देखिएको त्रुटि सच्याउन भोलिसम्मको समय सीमा। समानुपातिक सांसद छनौटमा पहुँचवालाकै दबदबा। समानुपातिक प्रणालीले प्रजातन्त्रमाथि नै वितृष्णा बढाएको विश्लेषकहरूको टिप्पणी। संघीयता कार्यान्वयनमा तीनै तहका सरकार एक हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। संघीयता कसैले समाप्त पार्न नसक्ने नेपालको दाबी। संसद सचिवालयका महासचिव गौतमले पठाए सर्वोच्च प्रशासनलाई जवाफी पत्र। जबरालाई पत्र दिनुको कारण इजलासमै पेश गर्ने भनाई। चालू आर्थिक वर्षको करिब 6 महिनामा 3 खर्ब 9 अर्ब मात्रै राजस्व सङ्कलन। लक्ष्यको 22% मात्र असुली। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सच्याउन समय सीमा सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको विवरण सच्याउनको लागि दलहरूलाई भोलिसम्मको समय दिएको छ। आयोगले त्रुटि गरेर समानुपातिक उम्मेदवारहरूको नाम पठाउने राजनीतिक दलहरूलाई त्रुटि सच्याएर पुनः विवरण पठाउनको लागि भोलि दिउँसो 4 बजेसम्मको समय दिएको हो। आयोगले प्रतिनिधि सभामा दलहरूले बुझाएको समानुपातिक उम्मेदवारको विवरण सच्याउनुपर्ने अवस्था नभएको पनि जनाएको छ। प्रदेश सभामा भने केही दलले पठाएको समानुपातिक उम्मेदवारको विवरणमा त्रुटि देखिएकाले विवरण सच्याउन पत्रचार गरिएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूचीमा रहेका उम्मेदवारहरूको नामावली पेश गर्नुभयो। त्यसपछि चाहिँ आज हामीले छानबिन गर्दा केही राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत को चाहिँ नमिलेको देखियो। त्यो विषयमा चाहिँ आज हामी राजनीतिक दलहरूलाई पत्रचार गर्छौँ। आयोगले दलहरूबाट त्रुटि सच्याएको विवरण प्राप्त भएपछि उम्मेदवारहरूलाई निर्वाचित घोषणा गर्ने र प्रमाणपत्र वितरण गर्ने जानकारी दिएको छ। समानुपातिक निर्वाचन प्रणाली सबै क्षेत्रको संसदमा प्रतिनिधित्वको हिसाबले परिकल्पना गरेर संविधानमा समेटिएको थियो। तर प्रमुख दलहरूले समानुपातिक निर्वाचन प्रणालीलाई निर्वाचनमा पटक पटक हार बिहोरेका नेतादेखि पहुँचवालालाई पद दिन मात्रै दुरुपयोग गरेपछि यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। 2074 मा धनुषा 3बाट पराजित कांग्रेस नेता विमलेन्द्र निधि यस पटक समानुपातिकबाट संसद छिर्दैछन्। काठमाडौँ 5बाट त्यही समयमा पराजित प्रकाश शरण महत पनि संसद छिर्ने निश्चित भएको छ। कैलाली 5बाट पराजित प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा पनि समानुपातिक कोटाबाट सांसद बनेकी छिन्। गृहमन्त्री पत्नी मन्जु खाँड पनि पहुँचकै आधारमा सांसद बन्ने भएकी छिन्। यसरी हेर्दा समानुपातिक कोटा चुनावमा जनताले नरुचाएर पटक पटक हार बेहोरेका देखि शीर्ष नेताका आफन्त र नजिकैका मानिसलाई संसद पुर्याउने माध्यम बनेको देखिएको छ। समानुपातिक उम्मेदवारका अनुहारले प्रजातन्त्रप्रति मानिसहरूमा वितृष्णा बढाएको विश्लेषक बताउँछन्। र त्यसले के हुन्छ त भन्दा देशमा रहेको प्रजातन्त्रप्रतिको पनि वितृष्णा मानिसहरूमा जाग्दै जान्छ। त्यति मात्र होइन, विकासका कुराहरू पनि अवरुद्ध हुन्। निर्वाचनमा संसदको ठूलो दल बनेको नेकपा एमाले समानुपातिक सांसद बनाएका व्यक्तिको पार्टी भित्रैबाट आलोचना भइरहेको छ। परिवार दलका एकनाथ ढकाल, प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचनका साथै महासचिव शङ्कर पोखरेलकी बहिनी मेनका कुमारी पोखरेल समेत समानुपातिकमा परेका छन्। अहिलेको समानुपातिक प्रणालीले राजनीति नै बदनाम गरेको नेताहरूकै आरोप छ। यहाँ पुँजीको प्रभाव छ। 6 करोड दिएपछि एउटा समानुपातिक पाउने जस्तो, 5 करोड दिएपछि पाउने जो परेको छ नि, त त्यसले त के गर्यो त भन्दाखेरि प्रतिनिधित्व प्रणाली नै सुनिश्चित भएन कि जनताको पक्षमा सुनिश्चित भएन। माओवादीको बन्द सूचीमा विगतमा विभिन्न पदमा रहिसकेका र नेताका आफन्तले प्राथमिकता पाएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीन बहादुर श्रेष्ठ लगायतलाई माओवादी
माओवादीले मौका दिएको छ। 2064 सालदेखि नै निर्वाचनमा हार बेहोर्दै आएका राप्रपा नेता पशुपति शमशेर समेत यो पटक समानुपातिकबाट संसद छिर्ने भएका छन्। संविधानमा लेखिएको समानुपातिक कोटाको मर्म व्यवहारमा लागू नभएको स्वयं राजनीतिक दलका नेता स्वीकार गर्छन्। परिवारबाट चाहिँ ल्याउने खालको प्रवृत्ति बढी भयो, त्यसले गर्दा पछि अलि टाइट भएको कारणले धेरै कुरो त सुधारिएकै छ र यद्यपि सूची बनाउने बेलामा अब केही मान्छेको तलमाथि हुने सम्भावना चाहिँ रहन्छ। प्रत्यक्षबाट प्रतिनिधित्व हुन नसक्ने जाति, वर्ग, समुदायका व्यक्तिका लागि व्यवस्था गरेको प्रावधान विपरीत पहुँचवाला समानुपातिकको सूचीमा राख्नु संविधानकै उल्लङ्घन हो। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औलाएका हुन्। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनको लागि स्थानीय तहको सबलीकरण हुने गरी कानुनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताए। सबै पक्षका पारदर्शिता, जवाबदेहिता, समावेशिता र सहभागितामा सुनिश्चित गर्दै संघीय र प्रादेशिक योजना प्रणालीमा तालमेल राखी योजनाको अनुगमन तथा मूल्याङ्कन समितिलाई प्रभावी बनाउन आवश्यक छ। प्रधानमन्त्री देउवाले भ्रष्टाचार शून्य नीति लिएर अघि बढ्न पनि स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संघीयताका विषयमा कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिए। तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने उनको भनाइ थियो। प्रत्येक क्षेत्रले, प्रत्येक तहले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी कति पूरा गर्न सकियो, कति पूरा गर्न सके, यी सबै कुराहरूको पनि त्यतिकै बृहत विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन, संघीयतालाई कसैले समाप्त पार्न सक्दैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संविधानले प्रदत्त गरेका अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी स्थानीय तहका जनप्रतिनिधिले काम गर्ने विश्वास समेत व्यक्त गरे। संघीय संसदका महासचिव भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र पठाएका छन्। पत्रमा गौतमले पूर्ण इजलासले कारण देखाउ आदेश जारी गरेकाले सो र प्रशासनको पत्रको जवाफ इजलासमै पेश गर्ने बताएका छन्। गौतमले गत बुधबार सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले सोधेको प्रश्नको आइतबार पत्र पठाउँदै जबरालाई पत्र पठाउनुको कारण इजलासमै पेश गर्ने बताएका हुन्। गौतमले निलम्बित प्रधान न्यायाधीश जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि संवैधानिक इजलासले उनीमाथि कारण देखाउ आदेश जारी गरेको थियो। संविधानमा नै राज्यका महत्त्वपूर्ण 3 अङ्गले स्वतन्त्रतापूर्वक आफ्नो काम गर्ने र एक अर्काको काममा हस्तक्षेपकारी भूमिका खेल्न नहुने भनिएको छ। न्यायालयमा कार्यपालिका र कार्यपालिकामा न्यायपालिका हाबी हुँदै गएको गुनासोबीच पछिल्लो समय 2 अङ्गबीचको द्वन्द्वमा व्यवस्थापिका पनि तानिएको छ। विशेष खबरको साथमा संविधानमा राज्यका 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई स्वायत्त निकायका रूपमा परिकल्पना गरिएको छ। तर व्यवहारमा तीनवटै अङ्गले स्वतन्त्र रूपमा कार्य सम्पादन गर्न सकिरहेका छैनन्। सरकार गठन गर्न न्यायपालिकाले आदेश दिनु, प्रतिनिधि सभा विघटनपछि बनेको सरकारमा न्यायपालिकाका प्रमुखले भाग खोज्नु र न्यायपालिका प्रमुखमाथि लागेको महाअभियोग प्रस्ताव फुकुवा गर्न व्यवस्थापिकाले पत्र लेखेसँगै
सँगै यी तीनवटा अङ्ग बीचको तालमेल हुन नसकेको स्पष्ट रूपमा देख्न सकिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउने सवालमा कार्यपालिकाले न्यायपालिकामाथि ठाडो हस्तक्षेपको रूपमा कानुन व्यवसायीले व्याख्या गरेका छन्। संसद सचिवालयका कर्मचारीले आफूमाथि हुँदै नभएको अधिकार प्रयोग गरेर संविधानको मर्मलाई कुल्चिएको उनीहरूको भनाइ छ। महाभियोग चाहिँ विचाराधीन रहेको मान्छे, विवादित मान्छे, एउटा दूषित मान्छे अहिलेको लागि हैन, उहाँले सफाई नपाउँदासम्म एउटा दूषित मान्छे, त्यस्तो मान्छेलाई एउटा स्वतन्त्र न्यायालय पवित्र संस्थाको प्रमुख पदमा उहाँले चाहिँ त्यो कुर्सीमा लगेर बसाउन खोज्दै हुनुहुन्थ्यो। एउटा त्यो न्यायालयमाथिको धेरै ठुलो हस्तक्षेप हो। सर्वोच्च अदालतले परमादेश जारी गरी सरकार बनाउन निर्देशन दिएसँगै कार्यपालिका र न्यायपालिका बीच ठाडो हस्तक्षेप देखिन थालेको राजनीतिक दलका नेताकै स्वीकारोक्ति छ। परमादेशदेखि लिएर त्यहाँबाट अलिक बढी नै भयो, त्योभन्दा अगाडि पनि त्यो चलिरहेकै थियो। त्यसभन्दा पछि चाहिँ न्यायालय आफै पनि तपाईँ कार्यपालिकामाथि हाबी हुने स्थिति बन्यो। कार्यपालिकाको आफ्नो स्वाभाविकै निर्णयहरू समेत पनि न्यायपालिकाले त्यसलाई चाहिँ ब्रेक लगाउने स्थिति बन्यो। त्यसपछि न्यायपालिकामाथि कार्यपालिकाले हस्तक्षेप गर्ने। पहिले अदृश्य रूपमा राजनीतिक दल र शीर्ष नेतृत्वबाट न्यायालयमा हस्तक्षेप हुँदै आए पनि पछिल्लो समय न्यायपालिका भित्रैका स्वार्थ समूहका कारण अन्य अङ्गलाई हस्तक्षेपकारी भूमिका खेल्न निम्त्याइएको आरोप छ। अब कार्यपालिकाबाट हस्तक्षेप हुन्छ, राजनीतिक नेतृत्वबाट हस्तक्षेप हुन्छ, कहिलेकाहीँ हस्तक्षेप बाहिरबाट आउँछ, कहिलेकाहीँ हस्तक्षेप भित्रबाट निम्ताइन्छ। चोलेन्द्र शमशेर जबराले भित्रबाट निम्ताउनु भयो, आफै भागभण्डामा जानुभयो, आफै राजनीतिक नेतृत्वसँग चाहिँ लसपस गर्नुभयो, अरू स्वार्थ समूहहरूसँग लसपस गर्नुभयो। त्यो चाहिँ उहाँ आफूले निम्त्याएको हस्तक्षेप हो। एउटा अङ्गले अर्को अङ्गमाथि हस्तक्षेपकारी भूमिका खेल्दा तिनले राम्रोसँग काम गर्न सकिरहेका छैनन् भने अर्कोतर्फ ती अङ्गमाथि आम जनताको विश्वास हराउँदै गएको छ, जसकारण मुलुकमा अस्थिरताको बीजारोपण हुने जोखिम समेत बढिरहेको छ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्यालको रिपोर्ट। कुनै समय स्वतन्त्र न्यायपालिकालाई लिएर नेपालको न्याय क्षेत्रको संसारभर प्रशंसा हुने गर्दथ्यो। अदालतमा राजनीतिक हस्तक्षेप र नियुक्तिले पछिल्लो समय नेपालको न्याय क्षेत्रले बदनामी कमाइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन प्रकरणले न्यायिक क्षेत्र विकृति झनै छरपष्ट भएका छन्। कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्क्रिय भएको संसद सचिवालयले पत्र पठाएपछि नेपालको न्यायपालिका पुनः चर्चामा आएको छ। गत फागुन 1 गतेदेखि निलम्बनमा परेका जबरा मङ्सिर 27 गतेबाट अनिवार्य अवकाशमा जानुअघि सर्वोच्च अदालत फर्किने अन्तिम प्रयासमा संसद सचिवालय सहयोगी बनेपछि त्यसले विवाद निम्त्याएको हो। कानुनका जानकारहरूले संसद सचिवालयका महासचिव जबराबाट प्रभावित भएर सर्वोच्च न्याय परिषद र संवैधानिक परिषद लगायतका निकायलाई जबराको निलम्बन सकिएको आशयको पत्र लेखेको आरोप लगाउने गरेका छन्। तर केही कानुन व्यवसायीहरू भने जबरामाथि कानुनले गरेको हस्तक्षेप गलत रहेको बताउँछन्। अहिले त भर्खरै एउटा संसदको महासचिवले लेखेको पत्र र त्यसमा चाहिँ फुलकोटले गरेको निर्णय, त्यो निर्णयको विरुद्धमा परेको रिट र त्यसमा भएको आदेश, यो तीनटा कुरालाई पर्खेर हेर्नुभयो भने नेपालको न्यायपालिका कहाँबाट सञ्चालित छ भन्नेको निष्कर्षमा हामी पुग्न सक्छौँ। निलम्बन फुकुवा गर्ने बेहोरासहित संसद सचिवालयका महासचिवले पठाएको पत्र कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएसँगै जबराको अदालत जाने अन्तिम प्रयास असफल भएको छ। तर न्यायपालिकामा रहेको विकृति र राजनैतिक हस्तक्षेपलाई भने यसले फेरि उदाङ्गो पारेको छ। राणालाई सर्वोच्च छिर्न नदिने भन्दै बारले गरेको प्रदर्शन, सरकार तथा प्रमुख राजनैतिक दल संसद सचिवालयदेखि जबरामाथि लाग्नुले स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै मेटिन लागेको हो कि भन्दै चिन्ता समेत प्रकट हुन थालेको छ। न्यायालय नै जबरामाथिको आरोपमा अल्झिएर न्याय दिन नसक्दा अदालतमाथि प्रश्न उठाउने अवस्था आएको कानुनका जानकार बताउँछन्। ढिका रहेको नेपाल बार नै विभिन्न समूहमा विभक्त भयो। यसले नेपाल बारको साख र गरिमामाथि प्रश्न उठ्यो। अन्तर्राष्ट्रिय बार एसोसिएसनले तिम्रो बार एसोसिएसनको अवस्था के हो भनेर हामीलाई प्रश्न गर्यो। त्यसो भएकाले यो लज्जाबोध हुन्छ। यो विषय नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेपछि
गत वर्ष फागुन 1 गतेबाट जबरा निलम्बनमा छन्। महाअभियोगबारे अन्तिम निर्णय नलिँदै गत असोजबाट प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए पनि नयाँ प्रतिनिधि सभाले त्यसमा छलफल गर्न सक्ने कानुनका जानकारहरू बताउँछन्। 2014 साल मङ्सिर 28 गते जन्मिएका जबराले मङ्सिर 27 गतेपछि 65 वर्षीय उमेर हदका कारण सेवाबाट अनिवार्य अवकाश पाउँदैछन्। उनी अदालतबाट बिदा हुँदै गर्दा नेपालको न्यायपालिका भने सबैभन्दा बढी बदनाम भएको छ। प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै गर्दा अहिलेको न्यायपालिकाको अवस्थामा हाम्रा प्रमुख राजनैतिक दल कति जिम्मेवार छन् त्यसको जवाब पनि जोखिनुपर्छ। क्यामेरामा गोपाल भट्टका साथ कमल जीसी, काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताएकी छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताएकी हुन्। राजनीतिक दलहरूले घोषणापत्रमा लेखेर र भाषण गरेर मात्रै नपुग्ने भन्दै मन्त्री रेग्मीले हिंसा विरुद्ध अभियान नै सञ्चालन गर्नुपर्ने बताए। हामी सबै सरकारवाला के अरे चाहिँ घरभित्रदेखि चुलो चम्कोदेखि समाजसम्म, नागरिक समाजदेखि राजनीतिक दलसम्म र राज्य सत्तासम्म, सरकारसम्म सबै हामी लाग्न सक्यौँ भने मात्रै महिला हिंसा अन्त्य हुन्छ, न्यूनीकरण हुन्छ। मन्त्री रेग्मीले महिला हिंसा महिलाको मात्र समस्या नभई समाज, राजनीतिक दल र सिङ्गो राष्ट्रको समस्या भएको समेत उल्लेख गरिन्। महिला हिंसाको सम्बन्धमा प्रशस्त कानुन भए पनि कानुन कार्यान्वयनको पक्ष भने फितलो हुने गरेको उनको भनाइ छ। विद्यालय व्यवस्थापन र अपाङ्ग सङ्घको विवादले काठमाडौँको जोरपाटीमा रहेको खगेन्द्र नवजीवन माध्यमिक विद्यालयका विद्यार्थीहरू मारमा परेका छन्। खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय र नेपाल अपाङ्ग सङ्घबीचको मतभेदका कारण विद्यालयको भौतिक संरचना नै भत्काइएपछि विद्यार्थी समस्यामा परेका हुन्। विद्यालयमा विद्यार्थीहरू शिक्षा लिन जान्छन्। शान्ति र भयरहित पठन पाठन गर्न पाउनु विद्यार्थीहरूको अधिकारको कुरा हो। तर काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्ने मौका पाइरहेका छैनन्। विद्यालय र अपाङ्ग सङ्घ बीचको आन्तरिक विवादका कारण शुक्रबार अपाङ्ग सङ्घले निर्माणाधीन विद्यालयको ढोका डोजर लगाएर भत्काएपछि विद्यार्थीहरू मारमा परेका हुन्। म एकदम असुरक्षित महसुस गर्दैछु। यहाँ उहाँहरूले यो शुक्रबार गेट भत्काउनु भयो, तर उहाँहरूले यस्तो गर्नु नहुने थियो। आज उहाँहरूले यो गेट भत्काइरहनु भएको छ, भोलि उहाँहरूले क्लासमा आएर हामीलाई ढुङ्गा मुढा पनि गर्न सक्नुहुन्छ। के थाहा अरू मान्छे कस्तो होलान् मनभित्र, अरू बच्चाहरूलाई के औषधि दिने, खाने र धुम्रपान मद्यपानतिर आकर्षित गर्ने जस्ता कार्यहरू पनि अब यही गेट नभएकै कारणले अघि बढ्न सक्छ। त्यही भएर हामी धेरै नै असुरक्षित, भित्री मनदेखि दुखी र असुरक्षित फिल गरिरहेका छौँ। विद्यार्थीहरू मारमा परिरहँदा विद्यालय र अपाङ्ग सङ्घ भने आफ्नो अडानमा छन्। विद्यालय व्यवस्थापनले भने पूर्व सूचना नदिई सङ्घले निर्माणाधीन ढोका भत्काउँदा समस्या भएको जनाएको छ। हामी चाहिँ नमुना विद्यालय भ्रमण गर्न भनेर पोखरा गएको अवस्थामा केही व्यक्तिहरू आएर डोजर लिएर आएर चाहिँ यो गेट चाहिँ भत्काइदिनु भएछ। अपाङ्ग सङ्घ भने सङ्घको अनुमति बिना अवैध किसिमले ढोका निर्माण गरेकाले भत्काइदिएको प्रतिक्रिया दिएको छ। निर्माणको काम रोक्न भनेर पत्र दिँदा समेत केही जवाफ नआएको कारण संरचना भत्काउन बाध्य भएको सङ्घले जनाएको छ। हामी बाहिर गएको बेला हाम्रो जनकपुरमा हाम्रो 34औं केन्द्रीय सभा थियो 19 गते, मङ्सिर 19 गतेको। हामी त्यसमा व्यस्त थियो। हाम्रो जग्गामा, हाम्रो पार्किङमा त्यो जबरजस्ती त्यो उहाँहरूले पर्खाल लगाइराख्नु भएको छ, त्यो रोक्न गएको थियो। रोक्ने सिलसिलामा त्यो भत्केको थियो। हामीले विद्यालयको केही गरेको छैन। लामो समयदेखि विद्यालय र सङ्घबीच रहँदै आएको विवादमा पछिल्लो पटक विद्यालयको ढोका भत्किएको हो। विद्यालय र नेपाल अपाङ्ग सङ्घको मतभेदले पूर्वाधार भत्किँदा मारमा भने अबोध विद्यार्थीहरू परेका छन्। क्यामेरामा कुमार मानन्दरको साथमा पूजा आचार्य, काठमाडौँ। यसैबीच हामीले विद्यार्थीहरूलाई विद्यालय र अपाङ्ग सङ्घको विवादले के समस्या परेको छ भनेर सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
मलाई चाहिँ नरमाइलो फिल भइरहेछ किनकि यो गेट बनाउँदाखेरि हामीलाई अलि सेफ जस्तो लागेको थियो तर यो गेट भत्काएपछि चाहिँ नराम्रो भइरहेको लागिरहेछ अनि मैले लाइक किन गेट चाहिँ किन भत्काइदिनु भयो होला किनकि स्टुडेन्टको लागि अब त्यो त सेफ्टीको लागि चाहिने नै हो पहिलादेखि हामीले माग गरेको नै हो यो गेट भत्काएकोमा आफूलाई दुःख लागेको र असुरक्षित लागिरहेछ म एकदम असुरक्षित महसुस गर्दैछु यहाँ उहाँहरूले यो शुक्रबार गेट भत्काउनु भयो तर उहाँहरूले यस्तो गर्नु नहुने थियो आज उहाँहरूले यो गेट भत्काइरहनु भएको छ भोलि उहाँहरूले क्लासमा आएर हामीलाई ढुङ्गा मुढा पनि गर्न सक्नुहुन्छ धुम्रपान मद्यपानतिर आकर्षित गर्ने जस्ता कार्यहरू पनि अब यही गेट नभएकै कारणले अघि बढ्न सक्छ त्यही भएर हामी धेरै नै असुरक्षित भित्री मनदेखि दुखी र असुरक्षित फिल गरिरहेका छौँ को सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब बाँकी खबर सरकारको राजस्व सङ्कलनमा कमी आएको छ सरकारले चालु आर्थिक वर्षको 5 महिना 24 दिनमा 3 खर्ब 9 अर्ब मात्रै राजस्व सङ्कलन गर्न सकेको हो सरकारले सङ्कलन गरेको राजस्व लक्ष्यको 22% मात्रै भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ यो अवधिमा पोहोर कुल सङ्कलन लक्ष्यको 33% राजस्व उठिसकेको थियो गत वर्ष यही समयमा 3 खर्ब 97 अर्ब राजस्व उठेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब सङ्कलन भएको छ गैर कर राजस्व 24 अर्ब 48 करोड अनुदान 3 अर्ब 41 करोड र अन्य शीर्षकमा 26 अर्ब 72 करोड सङ्कलन भएको छ सरकारले सबै शीर्षकमा 3 खर्ब 31 अर्ब मात्रै सङ्कलन गर्दा खर्च भने 4 खर्ब 10 अर्ब गरिसकेको छ सबैभन्दा धेरै खर्च चालु शीर्षकमा 3 खर्ब 31 करोड भएको छ वित्तीय व्यवस्थातर्फ 46 अर्ब 55 करोड र विकास बजेटतर्फ 31 अर्ब 75 करोड खर्च भएको देखिएको छ साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ आज नेप्से परिसूचक 31.97 अङ्क घटेर 1885.31 बिन्दुमा झरेको छ त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.28 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.72 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.09 अङ्क घटेको छ आज कारोबारमा आएका 253 कम्पनीको 35,12,000 किता सेयर 1 अर्ब 10 करोड 34,04,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ जसमध्ये बैंकिङ उपसमूहको परिसूचक 2.30% घटेको छ त्यस्तै विकास बैंक फाइनान्स जलविद्युत लगानी लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ नेप्से परिसूचकमा गिरावट आए पनि सिवाइसी लघुवित्त र समिट लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ त्यस्तै मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 9.5% बढेको छ तर नाडेप लघुवित्तको सेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ कारोबार रकमका आधारमा शिवम सिमेन्टको 10 करोड 93 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ कैलालीको धनगढी बहुप्रविधिक शिक्षालयमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन् अन्तिम सेमेस्टरसम्म पुगिसक्दा पनि उचित प्रयोगशालाको व्यवस्था नगरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन् धनगढी नगरपालिकाले सञ्चालन गरेको धनगढी पोलिटेक्निक इन्स्टिच्युटमा स्तरीय प्रयोगशाला नहुँदा विद्यार्थी मारमा परेका छन् 2076 सालमा स्थापित इन्स्टिच्युटमा मेकानिकल इन्जिनियरिङ र होटल म्यानेजमेन्टको पढाइ भए पनि प्रयोगशाला नहुँदा विद्यार्थी मारमा परेका हुन् पढाइ अन्तिम सेमेस्टरमा पुग्दा पनि
प्रयोगशाला नभएपछि विद्यार्थी आन्दोलित भएका छन्। प्र्याक्टिकलहरू नगराइरहेको र अहिले हाम्रो यो व्यवस्थापन समिति र यो स्कुल कलेज प्रशासन चाहिँ मौन रहेको अवधि यो भएको हुनाले चाहिँ आज हामीले लगभग झन्डै 5-6 दिन अगाडि तालचा लाउँदै गर्दा आज चाहिँ हामीले यो अवस्थामा पुग्न सकेका हौँ। प्राविधिक शिक्षा तालिम परिषद CET-VET को अनुदानबाट सञ्चालित शिक्षालयमा विषयगत शिक्षकको पनि अभाव रहेको विद्यार्थीहरूको भनाइ छ। 3 वर्ष मेकानिकल इन्जिनियरिङ पढे पनि प्रयोगात्मक हुन नपाएको विद्यार्थीको गुनासो छ। विषयगत शिक्षक अनि चाहिँ तपाईँको चाहिँ ल्याबको व्यवस्था छैन। हामीलाई चाहिँ अटो वर्कसपका लागि अटोमोबाइल इन्जिनियरिङका लागि अटो वर्कसप अनिवार्य छ, त्यो छैन। अनि चाहिँ हामी 6औं सेमेस्टरको अन्तिमतिर पुगिसकेका छौँ। हाम्रो ड्राइभिङ क्लास छ, ड्राइभिङ क्लास आजसम्म हामीले लिनै पाएको छैन। CET-VET ले अनुगमन गर्दै विद्यार्थीहरूलाई आवश्यक प्रयोगशाला उपलब्ध गराउन यसअघि नै निर्देशन दिएको छ। आवश्यक सामग्री नहुँदा शिक्षालयको स्वीकृति नै खारेज हुने चेतावनी दिएपछि शिक्षालयले त्यसमा चासो दिएको छैन। अवस्थामा चाहिँ यो कुराहरू छैन, यो चाहिँ तत्काल सुझाव गर्ने होइन भने चाहिँ त्यसपछि हामीले संस्था नै अब के अरे नयाँ भर्ना नदिने भनेर पनि चिठी काटिसकेका छौँ। शिक्षालयको अध्यक्ष समेत रहेका धनगढी उपमहानगर प्रमुख गोपाल हमालले भने शिक्षालयको समस्याबारे ढिलो गरी मात्रै जानकारी आएकाले बजेट उपलब्ध गराउन नसकिएको बताए। अर्को आर्थिक वर्षबाट बजेट व्यवस्थापन हुने उनको आश्वासन छ। कलेजबाट प्रस्ताव आएन। प्रस्ताव कब आयो भनेपछि जब चाहिँ नि बजेट हाम्रो पास भइसक्यो, सबै कुरा भइसकेपछि त्यो त्यहाँ विद्यार्थीहरूले तालाबन्दी गरे। CET-VET को स्वीकृति पाएको 4 वर्ष भइसक्दा पनि शिक्षालयले प्रयोगशाला र विषयगत शिक्षक व्यवस्थापन गर्न नसक्नु गैर जिम्मेवारको पराकाष्ठ हो। यसतर्फ समयमै सरोकारवालाको ध्यान नपुगे विद्यार्थीको भविष्य अन्योलग्रस्त हुने देखिन्छ। राजन जयगढी, कैलाली। दाङको तुलसीपुरमा मेला सञ्चालनलाई लिएर व्यापारी र उपमहानगरबीच विवाद बढेको छ। प्रथम लुम्बिनी प्रदेश स्तरीय पर्यटन तथा कृषि तथा पर्यटन महोत्सव सञ्चालनलाई लिएर उद्योगी व्यवसायी र उपमहानगरबीच विवाद चुलिएको हो। 4 बुँदे सहमति अनुसार मेला सञ्चालन गर्ने सहमति भए पनि त्यसको नगरले कार्यान्वयन नगरेको भन्दै व्यवसायीले आज उपमहानगरपालिका घेराउ तथा तालाबन्दी गर्दै कर नतिर्ने घोषणा समेत गरेका छन्। हामीले त मेला पनि लगाउँदैनौँ। व्यवसायलाई यदि मेला लगाउने हो भने व्यवसायका स्थल हटाएर मेला लगाउनुहुन्छ भने हामी पनि स्वतःस्फूर्त गरेर त्यो मेलामा सहभागिता बन्ने वातावरण स्थानीय सरकारले र जिल्ला प्रशासनले बनाइदिनु पर्यो भन्ने माग हो हाम्रो। मेलामा व्यावसायिक स्टल नराख्ने सहमति भए पनि त्यस विपरीत सामग्री राखेको भन्दै व्यवसायी आक्रोशित भएका हुन्। सहमति विपरीत मेला सञ्चालन गरेको भन्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आज प्रदर्शन भएको हो। विरोधमा व्यवसायीले आज बिहान आधा घण्टा चक्काजाम गर्नुका साथै बजारभर कालो झण्डा समेत राखेका छन्। माग पूरा नभए बजार ठप्प पार्ने, फोहोर उठाउने गाडी समेत चल्न नदिने चेतावनी व्यवसायीको छ। व्यवसायीको विरोधमा लुम्बिनी प्रदेशका सिंचाई तथा जलस्रोत राज्यमन्त्री अर्जुन श्रेष्ठले मेलाको आज उद्घाटन गरेका छन्। कागेश्वरी मनहरा नगरपालिका कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। चाबहिल साखु सडक खण्डको थली क्षेत्रको सडक 8 वर्षसम्म पनि कालोपत्री नभएको भन्दै स्थानीयले ताला लगाएका हुन्। स्थानीयले नगर प्रमुख उपेन्द्र कार्की र 5 नम्बर वडा अध्यक्ष शङ्कर पाण्डेको विरोध गर्दै तालाबन्दी गरेका हुन्। नगरपालिका कार्यालय अघिल्लोतिरको सडक वर्षौंदेखि कालोपत्री नहुँदा पनि स्थानीय तहले मतलब नगरेको आरोप स्थानीयको छ। सडक कालोपत्रीको माग गर्दै 3 दिनदेखि स्थानीयले जोरपाटी साखु सडक अवरुद्ध गराउँदै आएका छन्। ठेकेदारले यही मङ्सिर 23 गतेदेखि कालोपत्री सुरु गर्ने भने पनि नगरेपछि स्थानीय आन्दोलित भएका हुन्। नगरले भने सडक निर्माणको जिम्मा स्थानीय तहको नभएर सडक विभागको भएको जनाएको छ। पटक पटक ताकेता गर्दा पनि ठेकेदारले विभिन्न कारण देखाउँदै कालोपत्री थालेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठनका विषयमा परामर्श सुरु गरेका छन्। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिनुपर्ने अडानमा रहेका दाहालले सम्भावित सत्ता समीकरणबारे पार्टी निकट नेताहरूसँग छलफल गरेका हुन्। उनले आज बिहान खुमलटार स्थित निवासमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पूर्व सभामुख
अग्नि सापकोटा नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका हुन्। मङ्सिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। तर सरकारको नेतृत्व कसले गर्ने भन्नेमा गठबन्धनमा छलफल भएको छैन। अध्यक्ष दाहाल भने सकेसम्म वर्तमान सत्ता गठबन्धनको समर्थनमा प्रधानमन्त्री बन्ने नत्र एमाले र साना दलको समर्थनमा प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन्। उनले यसअघि स्वतन्त्र सांसद प्रभु शाह, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी, जनमत पार्टीका सीके राउत लगायतसँग पनि परामर्श गरिसकेका छन्। दलहरूले कर्णाली प्रदेशसभाको समानुपातिकतर्फ पाएको प्रदेशसभा सदस्य सिटका लागि नाम टुङ्गो लगाएका छन्। कर्णाली प्रदेशसभामा 24 प्रत्यक्ष र 16 सिट समानुपातिक गरी 40 सदस्य रहेका छन्। समानुपातिकतर्फ यो पटक कङ्ग्रेस र एमालेले 5-5, माओवादीले 4 तथा एकीकृत समाजवादी र राप्रपाले 1-1 सिट पाएका छन्। सबैभन्दा बढी महत्त्व कर्णाली प्रदेशमा प्राप्त गर्ने नेकपा एमाले 5 सिट प्राप्त गरेको छ भने दोस्रो प्राप्त गर्ने नेपाली कांग्रेसले पनि 5 सिट नै प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 4 सिट प्राप्त गरेको छ र चौथो स्थानमा रहेको नेकपा एकीकृत समाजवादीले 1 सिट र 5औं स्थान प्राप्त गरेको कर्णाली प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट गरेर 16 सिटको बाँड्न भइसकेको छ र थ्रेसहोल्ड कटाएको नेपाल मजदुर किसान पार्टीले पनि कटाएको थियो। 6वटा दलले कटाएका थिए। त्यसमध्ये उहाँले चाहिँ त्यो सिट प्राप्त गर्ने अवस्था रहेन। समानुपातिकको 16 सिट मध्ये दलहरूले 15 जना महिला पठाएका छन्। नेपाली कांग्रेसले जानकी सिंह, विजय बुढा र इन्द्रकुमारी साई, लक्ष्मी सुनार र बली माया बुढाको नाम सिफारिस गरेको छ। एमालेले दक्षिणा साई, तुलसा मल्ल, नन्दा गुरुङ र गमता विक र कलबहादुर हमाललाई सिफारिस गरेको छ। माओवादीले उर्मिला विक, जुमकित लामा, यशोदा नेउपाने र मिलन खड्का रोकालाई पठाएको छ। एकीकृत समाजवादीले कल्याणी खड्का र राप्रपाले सन्तोषी शाहीको नाम सिफारिस गरेका छन्। माओवादीमा छदादेखि नै निकै चर्चामा रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्दको दिनचर्या अहिले फेरिएको छ। कुनै समय सशस्त्र विद्रोहमा लागेका चन्द यति बेला कपिलवस्तुमा कार्यालय निर्माण र सङ्गठन विस्तारमा जुटिरहेका छन्। लामो समय भूमिगत राजनीति गरेका नेकपा महासचिव नेत्र विक्रम चन्दको दिनचर्या यति बेला कपिलवस्तु र गृह जिल्ला केन्द्रित भएको छ। उनी यति बेला कपिलवस्तु, शिवराज 9, शिवगढीमा पार्टी कार्यालय भवन निर्माण र सङ्गठन विस्तारमा जुटिरहेका छन्। आधा बिघा क्षेत्रफलमा निर्माण भइरहेको कार्यालय भवन वरिपरि फलफुल बगैँचा, माछा पोखरी समेत उनले निर्माण गरिसकेका छन्। देशमा लगानी गर्ने र श्रम गर्ने वातावरण बनाउन जरुरी रहेको उनको भनाइ छ। नेपाललाई दुईटा कुराको सुनिश्चितता चाहिएको छ। नम्बर 1 कुरा, हाम्रो देशले स्वाधीनता चाहन्छ। तपाईँ हामीले आफ्नै खुट्टामा उभिने चाहिँ एउटा सिस्टम खोज्नै पर्छ कि जुन दिनसम्म नेपालका युवा पुस्ता नयाँ नागरिकहरूले नि आफैले बरु ढुङ्गा पिसेर होइन जीविका पार्जन गर्ने बाटो नरोजेसम्म हाम्रो देश कहिले पनि माथि उठ्दैन। यो कुरा तपाईँहरू सबैले नोट गरेर राख्नुहुन्छ। लामो समय केन्द्रीय राजनीतिमा सक्रिय चन्द केही समय यता प्राय कपिलवस्तुमै भेटिन्छन्। खासै सार्वजनिक कार्यालयमा नदेखिएका उनी पछिल्लो समय संहितामाथि प्रश्न समेत गरिरहेका छन्। शिवगढीकै पार्टी कार्यालयमा एभिन्यूसँग कुराकानी गर्दै उनले केन्द्रको पैसा लिएर बाँड्ने खाने संहिता मुलुकका लागि आवश्यक नरहेको बताए। आफ्नो प्रदेशको केही बजेट छैन, आय स्रोत छैन होइन। अब केन्द्रको पैसा लिएर बाँडेर खाने हो भने यो संहिता किन चाहियो? क्लियर छ कि त्योभन्दा त बरु डाइरेक्ट त्यो पैसालाई त जनताको हितमा प्रयोग गर्न सकिन्छ नि। लुम्बिनी प्रदेशको लागि केन्द्रले खरब पैसा छुट्याइदिएर र त्यो खरब पैसा यहाँ तलब बाँडेर केही मन्त्री र मुख्यमन्त्री, मन्त्री र कर्मचारी बाँडेर खाने हो भने त्यो किन चाहियो संहिता? पछिल्लो निर्वाचन परिणामको पनि महासचिव चन्दले टिप्पणी गरे। दलहरूले निष्पक्ष निर्वाचन गर्न नसकेको र पैसा लिएर पद दिने समानुपातिकको औचित्य सकिएको ठहर गरेका छन्। त्यो नागरिकलाई सुरक्षित महसुस छैन कि दलहरूले निष्पक्ष निर्वाचन गर्छन् र निष्पक्ष ढङ्गले प्रतिनिधित्व दिन्छन् भन्ने छैन कि यहाँ पुँजीको प्रभाव छ। 6 करोड दिएपछि एउटा समानुपातिक पाउने जस्तो, 5 करोड दिएपछि पाउने जो पर्या छ नि, त त्यसले त के गर्यो त भन्दाखेरि प्रतिनिधित्व प्रणाली नै सुनिश्चित भएन कि जनताको पक्षमा सुनिश्चित भएन। प्रदेश र सङ्घको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्य नभएको प्रश्न पारेको उनको बुझाइ छ। जनक्रान्ति सकिएकाले मुलुकमा नयाँ नेतृत्व आवश्यक भएको पनि महासचिव चन्दले उल्लेख गरे। पछिल्लो समय मुलुकमा देखा परेको आर्थिक सङ्कटले मुलुकको अवस्था निकै कमजोर भएको बताउँदै चन्दले मुलुक श्रीलङ्काको अवस्थामा पुग्नेमा चिन्ता समेत प्रकट गरे।
काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट ठगी र किर्ते गरेको अभियोगमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पूर्वी नवलपरासीका मिनबहादुर विश्वकर्मा, अछामकी सागरजङ लुहार र दुधकला विश्वकर्मा, पाँचथरकी सृजना भट्टराई, सिन्धुपाल्चोककी प्रमिसा तामाङ, नुवाकोटकी अञ्जना तामाङ तथा कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेका छन्। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भन्दै उनीहरूले कर असुलीको नाममा ठगी र किर्ते गरेको प्रहरीको भनाइ छ। आन्तरिक राजस्व अनुसन्धानका कर्मचारी हुँ र तपाईहरुको होटल लजहरुमा यो लजहरुले कर तिरेको छैन र त्यो कर तिर्नुपर्छ तपाईहरुले भनेर र आन्तरिक राजस्व विभागको ड्रेस कोड र आइडी कार्ड लगायतका सामानहरू सहित हामीले बरामद गरेका छौं। पक्राउ पर्नेहरूको साथबाट आन्तरिक राजस्व कार्यालयको नाममा छापिएको लेटर प्याड, नगद रसिद सहित 5,08,640 रुपैयाँ पनि बरामद भएको छ। पक्राउ परेका सबैमाथि प्रहरीले ठगी र किर्ते गरेको अभियोगमा मुद्दा चलाउने तयारी गरिरहेको छ। नेपाली कांग्रेसका सङ्खुवासभा जिल्लाबाट नवनिर्वाचित सांसद दीपक खड्काले नेपाल स्काउटले पटक पटक आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले खड्गा ल्यान्ड डेभलपमेन्टसँग आफ्नो कुनै सम्बन्ध नहुँदा समेत नेपाल स्काउटका तदर्थ समितिले सम्झौता उल्लङ्घन गरेको र बक्यौता नतिरेको भन्दै मानहानि गरेको बताएका हुन्। सांसद खड्काले कानुनी उपचारको लागि आफू अदालतमा जाने समेत बताए। बिचौलियाको काम गरिराखेको अवस्था र स्काउट तहस नहस गर्ने, राजनीतिक मान्छेहरू भर्ती गर्ने, गैर कानुनी कामहरू गर्ने र यहाँ चाहिँ करोडौँको पैसाको अपचलन गरेको भनेर हामीहरूले मन्त्रालयमा निवेदन दिएको छौँ। मन्त्रालयबाट छानबिन गरिरहेको छ, मन्त्रालयलाई पनि नटेरको अख्तियारमा पनि निवेदन दिएको छौँ, अख्तियारले पनि छानबिन गरिराखेको छ र हामीलाई पनि खुल्ला छानबिन गरियोस् भनेर पटक पटक भनेका छौँ। स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले पूर्व प्रधानमन्त्री केपी ओलीको नजिक राष्ट्रपतिको नातेदार हौं भन्दै मान्छे तर्साउने धम्क्याउने गरेको आरोप समेत खड्काले लगाए। खड्गा ल्यान्डका सञ्चालक सेवक पोखरेलले कानुनी रूपमा वैधानिक तरिकाले सम्झौता भए बमोजिम भाडा बापतको रकम दिएर व्यवसाय सञ्चालन गरिरहेको दाबी गरे। सम्पत्ति चरम दुरुपयोग गरी कमाउ धन्दामा लागेको र यसै सन्दर्भमा यस प्रालीसँग पनि रकम असुली गर्न खोज्दा तीन इन्कार गरेका कारण यस प्राली प्रति नकारात्मक भई निरन्तर प्रहार गरिरहेका छन्। यी तमाम विषयहरूलाई न्यायिक निरूपणका लागि सम्मानित अदालतमा निवेदन गरेको र उक्त विषय हाल पनि सम्मानित सर्वोच्च अदालतमा विचार गरिरहेको अवस्था छ। स्काउटका अध्यक्ष भण्डारी र निर्देशकले संस्थासँग रकम असुली गर्न खोज्दा खड्गा ल्यान्डले इन्कार गरेकाले स्काउटको प्रयोग गरी विभिन्न आरोप लगाएको दाबी समेत खड्गा ल्यान्डले गरेको छ। केही दिन अघि स्काउटले पत्रकार सम्मेलन गर्दै खड्गा ल्यान्डले सम्झौता अवधि सकिँदा पनि स्काउटको जग्गा खाली नगरेको र बक्यौता पनि नतिरेको आरोप लगाएको थियो। हरेक हिउँदमा खानेपानीको हाहाकार हुने पर्वतको शङ्कर पोखरीमा सञ्चालनमा रहेको लिफ्ट खानेपानी आयोजना चाँडो सक्न फलेवास नगरपालिकाले ताकेता गरेको छ। पानीको समस्या भोगेका सर्वसाधारणले आयोजनाको ढिलाइका विषयमा चिन्ता प्रकट गर्न थालेपछि नगरले खानेपानी आयोजना चाँडो पुरा गर्न सरकारवालालाई झकझकाएको हो। लमाए खोला लिफ्ट खानेपानी आयोजनामा भइरहेको ढिलाइप्रति चासो राख्दै नगर प्रमुख सहितको टोलीले पानीको मुहान लगायतको क्षेत्रको अवलोकन समेत गरेको छ। हालेर जनतालाई वितरण खानेपानी वितरण गरेर पहिलो चाहिँ पुरानै लाइनबाट पानी खुवाउने चाहिँ हामी अवस्थामा छौँ र चाहिँ यहाँ भएका संरचनाहरू काम गर्दै गएर अनि त्यसपछि चाहिँ अर्को अवस्थामा मात्रै हामीले अर्को लाइन खडा गरेर जनतालाई चाहिँ यो नयाँ पानी खुवाउने। पिउने पानीकै लागि दैनिक 3 घण्टा टाढासम्म जान बाध्य स्थानीयका अनुसार आयोजनाको लागि 2 वर्ष अघि बनेको ट्याङ्की समेत जीर्ण भइसकेको छ। जितेपछि घर घरमै पानी भनेर भाषण गर्ने, पानी घर घरमा बल्यानीको पानी खाने हो कि कतैबाट पानीको स्रोत खोजेर खुवाउने हो? यो किन जीर्ण अवस्थामा भयो? किन केन्द्र सरकारले पनि टेर बतास लाएन? बिहान 7 बजेबाट 9 बजेसम्म, कहिले 10 बजेसम्म आउँछ अनि अब एकैचोटि भोलि आउँछ, कहिले 3 दिनको एकचोटि आउँछ, त्यस्तै आउँछ। कहिले खानेपानी आयोजनाको काम 3 वर्षदेखि अधुरै रहेको छ। विद्युतीकरणमा भएको ढिलाइले समस्या भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको भनाइ छ। 18 करोड निर्माण लागत रहेको खानेपानी आयोजनाबाट 1000 घरधुरीको लागि एक घर एक धारा जडानको तयारी रहेको छ।
पछिल्लो केही वर्ष यतादेखि पूर्वी नेपालमा आन्तरिक पर्यटन प्रवर्धनमा पिकनिक खानेहरूले समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। खास गरी जाडो मौसममा पिकनिकका लागि एक ठाउँबाट अर्को ठाउँमा जाने क्रम बढिरहेसँगै आन्तरिक पर्यटन प्रवर्धनमा पिकनिकले समेत महत्त्वपूर्ण योगदान पुर्याउन थालेको हो। जाडो मौसम सुरु भएसँगै पूर्वका पर्यटकीय क्षेत्रहरूमा पिकनिक खानेहरूको भिड लाग्न थालेको छ। प्रदेश नम्बर 1 कै पर्यटकीय क्षेत्र कन्याममा जाडो सुरु भएसँगै पिकनिक जान आउनेहरूको भिड लाग्न थालेको छ। इलाममा धेरै पर्यटकीय क्षेत्र भए पनि सडक सञ्जालले नजिक रहेको कन्याम तराई क्षेत्रबाट आउने आन्तरिक पर्यटक तथा भारतीय पर्यटकहरूको मुख्य रोजाइमा पर्ने गरेको छ। जाडो मौसममा पिकनिक खान आउनेहरूका लागि पनि प्रमुख रोजाइमा कन्याम पर्ने गरेको छ। सरसफाइ र पानीमा चाहिँ जहिले पनि पानीको चाहिँ हामीलाई अभावै हुन्छ। पहाडी क्षेत्रबाट तराईतिरका दृश्य अवलोकन गर्न सकिने चिया बगान, घोडचढी, जातीय पोसाक लगाएर फोटो खिच्न पाइने लगायतका आकर्षणका कारण कन्याम आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। पर्यटकीय क्षेत्र इलामको कन्याम घुम्न आउनेहरू आन्तरिक पर्यटकको सङ्ख्यालाई मध्यनजर गर्दै कन्यामलाई सिँगारिए पनि पिकनिक स्पटहरूमा पानी र सरसफाइको राम्रो व्यवस्था नभएको गुनासो गर्छन्। पिकनिक तथा घुम्न आउनेहरूको सङ्ख्या धेरै भएका कारण सवारीका साधनहरू समेत धेरै हुने हुँदा पार्किङको समेत समस्या भएको देखिएको छ। इलाममा अन्य पर्यटकीय क्षेत्र भए पनि आन्तरिक तथा छिमेकी मुलुक भारतबाट आउने पर्यटकहरूको सङ्ख्याको मुख्य रोजाइ कन्याम पर्ने गरेको छ। यातायातको सहजताले गर्दा कन्याम पुगेर एकै दिन फर्कन सकिने भएका कारण पनि पूर्वी तराई र छिमेकी मुलुक भारतबाट समेत जाडोको मौसममा पिकनिक खान ठुलो सङ्ख्यामा पर्यटकहरू कन्याम पुग्ने गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभेन्यूज आर्ट स्पोर्ट्सको। अन्डर 18 रग्बी सेभेन्स च्याम्पियनसिपको उपाधि दक्षिण कोरिया र युएईले जितेका छन्। पुरुषतर्फको उपाधि दक्षिण कोरिया र महिलातर्फको उपाधि युएईले जितेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पुरुष फाइनलमा दक्षिण कोरियाले युएईलाई 21-17 स्कोरले पराजित गर्यो। त्यसअघि आइतबारै भएको सेमिफाइनलमा दक्षिण कोरियाले मलेसियालाई 19-7 तथा युएईले भारतलाई 36-0ले हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। प्रतियोगितामा भारतलाई 36-6ले पाखा लगाउँदै मलेसिया तेस्रो भयो। पुरुषतर्फ 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल 7औं स्थानमा रह्यो। 7औं स्थानको लागि भएको खेलमा नेपालले बङ्गलादेशमाथि 69-0 को सहज जित दर्ता गर्यो। पुरुषकै प्लेटतर्फ चाइनिज ताइपे थाइल्यान्डलाई 19-0ले पराजित गर्दै पहिलो भयो। ताइपेले नेपाललाई 34-7 तथा थाइल्यान्डले बङ्गलादेशलाई 53-0ले पराजित गर्दै फाइनल खेलेका हुन्। महिलाको उपाधि भिडन्तमा युएईले भारतलाई 26-5ले पराजित गर्यो। मलेसिया थाइल्यान्डलाई 19-7ले हराउँदै तेस्रो भयो। महिलामा नेपालसहित 5 राष्ट्र सहभागी थिए। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा भएको प्रतियोगिताको विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एसिया रग्बीका अध्यक्ष काइस अल धलाई, नेपाल रग्बी सङ्घका कार्यवाहक अध्यक्ष दीपक देवकोटा लगायतले पुरस्कृत गरे। नेपालमा पहिलो पटक रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता भएको हो। अब पालो खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 देशको लागि गैर आवासीय राजदूत नियुक्त गरेकी छन्। राष्ट्रपति कार्यालयका अनुसार श्रीलङ्काका राजदूत वासुदेव मिश्रलाई मालदिप्सका लागि गैर आवासीय राजदूत नियुक्त भएका हुन्। त्यस्तै अस्ट्रेलियाका राजदूत कैलाश राज पोखरेललाई न्युजिल्यान्डका लागि समेत राजदूतको जिम्मेवारी दिएको छ। ललितपुर महानगरपालिकाले 2 वर्षभन्दा बढी अवधिसम्म साधारण सभा नगर्ने, लेखा परीक्षण नगराउने र विवरण अध्यावधिक नगर्ने सहकारी संस्थाहरू खारेज गर्ने भएको छ। ललितपुर महानगरले त्यस्ता सहकारीहरूको खारेजी प्रक्रिया अघि बढाउने भन्दै आइतबारदेखि 35 दिनभित्र ती सहकारी संस्थाहरूले महानगरमा लिखित कारणसहित उपस्थित हुन समेत निर्देशन दिएको हो।
आन्तरिक खपतबाट बढी हुने बिजुली मध्ये करिब 410 मेगावाटसम्म विद्युत निर्यात भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। चालु वर्षको पहिलो 5.5 महिनामा 10 अर्ब 38 करोड 96 लाख रुपैयाँको विद्युत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट विद्युत प्राधिकरणले निर्यात गरेको हो। दाङमा एक व्यक्तिलाई हनी ट्र्यापमा पार्ने 3 जना पक्राउ परेका छन्। गढवाकी कृष्णा गहतराज, तुलसीपुरकी कृष्णा कुमारी बस्नेत र नारायणपुरका रुद्रबहादुर केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। हनी ट्र्यापमा पर्ने गहतराज सहित 3 जनालाई प्रहरीले आपराधिक लाभ कसुर अन्तर्गत मुद्दा दर्ता गरेको छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। हाल देशमा उल्लेखनीय मौसमी प्रणाली छैन। आज राति देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।